आदरणीय दर्शक मित्र नमस्कार हिमाली चैनल को तर्फबाट यहाँलाई न्यानो अभिवादन र आज हामी हिमाली चैनल को युनिट म अनिल लगायत हाम्रा क्यामेराम्यान अरुण साथै हाम्रा चीफ म्यानेजिङ डाइरेक्टर जफर अकील यहाँ अञ्जुमन इस्लामियाको यस बडा मस्जिद जामा मस्जिदमा हामी आएका छौँ अनि तपाईँलाई बताउन चाहन्छु एउटा साँच्चै पहाडमै भनौँ एउटा दुःखको घटना घटेको छ पहाडका एक वयवृद्ध एउटा अति नै असल व्यक्ति पेसाले शिक्षक हुनुहुन्थ्यो सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका एक होनहार शिक्षक हुनुहुन्थ्यो उहाँले आफ्नो जीवनकालमा थुप्रै विद्यार्थीहरूलाई यसरी आफ्नो शिक्षा दिए बापत आज ती विद्यार्थीहरू ठुला ठुला अहोदामा र एउटा गभर्मेन्ट अफिसर्सको रूपमा उहाँहरूले कार्य गरिरहनु भएको छ र म कुरा गरिरहेको छु आदरणीय यसिन सर अनि यसिन सर आज हामी बिच रहनु भएन तर उहाँले जुन चाहिँ कर्म गर्नुभयो त्यो सधैँ अझर र अमर रहन्छ र बाचुन्जेल गरेको कर्म मात्र सधैँ जीवित भएर जान्छ पञ्चतत्त्वमा विलीन हुने यो शरीरको केही भरोसा छैन हामी जन्मिउने मृत्युलाई अँगाल्नको निमित्त मृत्यु ध्रुव सत्ता छ तर बाँचुन्जेल गरेको कर्म चाहिँ सधैँ नै जीवित भएर रहन्छ र आज यसिन सर प्रत्येक विद्यार्थीको हृदयमा बाँच्नुभएको छ प्रत्येक राम्रो कर्ममा उहाँ बाँच्नुभएको छ यसिन सर आफ्नो शिक्षामा मात्र सीमित नभएर उहाँ एक राम्रो गायक पनि हुनुहुन्थ्यो उहाँले मिठो मिठो गजलहरू पनि लेख्नुहुन्थ्यो हाम्रा नेपाली साङ्गीतिक आकाशका उज्ज्वल नक्षत्रद्वय उदय मनिला सोताङले पनि उहाँको मिठो मिठो गजलहरू पनि गाउनु भएको कुरो अनि जान्नमा आउँदाखेरि आज अञ्जुमन इस्लामियाको यो जुन चाहिँ भव्य यो बिल्डिङ तपाईँहरूले देखिरहनु भएको छ यस बिल्डिङ खडा गर्नमा पनि उहाँको अतुलनीय योगदान र सहयोग थियो अनि उहाँले पनि यस अञ्जुमन इस्लामियालाई आफ्नो तर्फबाट थुप्रो योगदानहरू दिएको कुरो पनि हामीले जान्न पायौँ अनि उहाँ व्यक्ति एक कला अनेक भएका व्यक्ति त हुनुहुन्थ्यो उहाँ बिरामीको कारणले गर्दा उहाँ सिलगढीमा हुनुहुन्थ्यो सिलगढी बसे तापनि उहाँले पहाडलाई दार्जिलिङलाई कहिले पनि भुल्नुभएको थिएन सधैँ दार्जिलिङलाई नै माया गर्नुहुन्थ्यो अनि उहाँले अन्तिम साँझसम्म पनि यसरी नै गजलहरू लेखे कविताहरू लेखे अनि हिजो मात्र उहाँको सिलगढीमा मृत्यु भए पश्चात उहाँको पार्थिव शरीरलाई आज बिहान 10:30 बजे यहाँ जामा मस्जिद अञ्जुमन इस्लामियामा ल्याइएको छ र हामीले देखिरहेका छौँ उहाँको घर परिवार उहाँका इष्टमित्र अनि उहाँको कम्युनिटीका मानिसहरू अनि उहाँलाई माया गर्ने अन्य समुदाय का मानिसहरू पनि उहाँलाई श्रद्धासुमन अर्पण गर्न सबै यहाँ आइराख्नु भएको छ र अब पछिबाट उहाँको अन्तिम संस्कार गरिनेछ अनि आज उहाँको अन्तिम दर्शन गर्न टाढा नजदिकबाट पनि थुप्रै महानुभावहरू आउनु भएको छ सन्त रोबर्ट्स परिवारलाई एउटा दुःखको समाचार हो जो यसिन सरलाई प्रायले चिन्ने जसले धेरै योगदान दिएको छ आज मात्रै मैले कसैलाई सोद्धाखेरि भन्नुहुँदै थियो उहाँले म्याथमेटिक्स एकदमै राम्रो पढाउनुहुन्थ्यो अरे अनि त्यसले गर्दा उहाँको नाम प्राय सन्त रोबर्ट्स परिवारलाई याद भएको छ र यो दुःखद घडीमा विशेष गरी हामीले बिहानै हाम्रो धर्मतर्फबाट हामीले मैले त मिसा चढाइसकेको थिएँ अनि स्कुलमा पनि हामीले मौन धारण गरेर उहाँको निम्ति प्रार्थना गरेका छौँ र सर्वप्रथम उहाँलाई सन्त रोबर्ट्स परिवारको तर्फबाट विशेष गरी यो यात्रामा परमेश्वरले विशेष गरी अनुग्रह आशिष दिउन् र उहाँलाई शान्तिको घरमा राखिदिउन् भन्ने प्रार्थना छ साथसाथै हाम्रो परिवारको तर्फबाट परिवारको प्रत्येक सदस्यगण जतिजना हुनुहुन्छ छोरा अनि उहाँको शाखा सन्तान उहाँहरूलाई पनि सन्तवनाको विशेष गरी यो भावना हजुरहरूप्रति राख्न चाहन्छौँ र उहाँको आत्माको शान्तिको निम्ति सबैजनाले हामी प्रार्थना गरिदिनेछौँ यसिन सर ले हामीलाई भन्दाखेरि मलाई क्लास 9 एन्ड 10 फिजिक्स पढाउनुहुन्थ्यो अब सर सास सिधा हुनुहुन्थ्यो उहाँले कहिले अब गाली गर्नु भएन ठुलो स्वरमा कराउनु भएन है हामीलाई एकदमै राम्रोसँगले गाइड गर्नुहुन्थ्यो म हामी
स्टुडेन्ट कुरा पनि गर्थ्यौँ सरलाई त होल बुकै याद हुन्थ्यो सरले बुक नहेरिकन पढाउनुहुन्थ्यो अन्त सरले कसरी यस्तो याद गर्नुभएको होला डल्लै किताब याद छ सर सरलाई त भने हामीले सोच्थ्यौँ क्या त्यति बेला सरलाई भयङ्कर लाग्थ्यो हामी अब स्कुल पढ्दाखेरि है उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो अख्तर हुसेन कहाँ बस्नुहुन्छ तपाईँ म उहिले त यहाँ दार्जिलिङमै बस्ने जाकिर हुसेन बस्थेँ अहिले चाहिँ खरसाङमा बस्दैछु एउटा समाजसेवक हो 50 वर्ष भइसक्यो समाजसेवक गरेको अन्त हिजो मात्र यहाँ सरको कुरा सुनेर यहाँ आएको आज फिल्महरूको लागि बहुत बेसी थियो कारण चाहिँ के थियो भन्दा हाम्रो यासिन सर र हाम्रो जेठा मामा जैनुल आबेदिन जो हुनुहुन्थ्यो उहाँ दुईजना एकदमै नङ्गरा मासु जस्तै हुनुहुन्थ्यो यासिन सरले जेठामालाई बहुतै साह्रो आदर गर्नुहुन्थ्यो उहाँको उसमा गाइडेन्समा नै हमेसा हिँड्नुहुन्थ्यो र आज तपाईँले देख्नुहुँदैछ यो दार्जिलिङमा अन्जुम इस्लामिया उहाँहरूको देन हो अगाडि यो काठको घर थियो उहाँहरूको इनिसिएटिभमा लिएर आज यत्रो ठुलो प्रपर्टी देख्नुहुनेछ यो जुन चाहिँ पब्लिकको लागि गरिब गुर्बाको लागि गरेको त्यो चाहिँ उहाँहरूकै देन हो र आज हामीले जुन प्रकारले यहाँ एउटा ठुलो हस्तीले घुमाएँ त्यो चाहिँ हामीले पूरण गर्नु कहिले पनि सक्दैनौँ उहाँसँग हाम्रो लास्ट भेट चाहिँ भएको थियो यहाँ अस्ति हाम्रो यो साई एउटा प्रोग्राम गरेको थियो उर्दू एकाडेमीले जिडिएन सर त्यति बेला उनको अन्तिम मसँग भेटभाट भएको थियो र उहाँको अझ एउटा दिन चाहिँ उहाँले जुन चाहिँ लास्ट किताब एउटा लेखेर गर्नुभयो त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा एसेट भएर जान्छ गजल पनि एकदमै राम्रो गर्नुहुन्छ उहाँको कान्छा भाइको चाहिँ म साथी ताज उहाँ पनि स्वर्गवास हुनुभयो उहाँको चाहिँ हामी साथी त्यसले गर्दा हाम्रो घरेलु परिवार एकदम सम्बन्ध उहाँसँग थियो र जुन चाहिँ चिज हामीले अहिले पाहाडमा घुमायो पाहाडले मात्रै होइन खालि मुस्लिम कम्युनिटीहरू इन्टायर हाम्रो पाहाडवासीले त्यसको पूरण चाहिँ गर्नु हामीलाई बहुतै साह्रो पर्छ उहाँको जुन किसिमको सरलपना उहाँको जुन प्रकारमा एउटा सेन्ट्रल बसमा टिचिङ पावर जुन चाहिँ थियो त्यो चाहिँ हतपत अब अहिलेको समयमा त्यो किसिमको सेवाहरू चाहिँ सायद गर्नु चाहिँ बहुत तर्कै पर्छ अहिलेको सरहरूलाई उहाँले जुन प्रकारले सेवा गर्नुभयो जुन प्रकारले कम्युनिटीको लागि यो पाहाडको लागि चाहिँ गर्नुभयो र आफ्नो नेपाली भाषाको लागि गर्नुभयो त्यो चाहिँ हामीले कहिले पनि बिर्सन सक्दैन उहाँको लागि हमेसा आभारी रहन्छ र म यही नै भन्छु उहाँको आत्मालाई शान्ति पाऊँ उहाँको परिवार चाहिँ यो जुन चाहिँ दुःखद घडीमा चाहिँ उनीहरूले सम्झाउन पाएर राम्रो प्रकारले बसौँ सबैजना मिलेर बसौँ यति नै मेरो भनाइ सबै रहेछन् तपाईँ कुन छोरा पढ्नु म जेठा छोरा हजुर तपाईँहरू कतिजना परिवारमा हामी 3 भाइ दाजुभाइ अन्त अहिले 2 दिदी बहिनी छ हजुर सबै बिरामी हुनुहुन्थ्यो बिरामी भन्दाखेरि 15 भयो अस्ति जुन चाहिँ हिउँ पऱ्यो नि दार्जिलिङमा त्यो हिउँ पर्दाखेरि चाहिँ अब त्यो त्यति बेला चाहिँ स्ट्रोक भएको त्यो स्ट्रोकले नै फेरि 15 चाहिँ बिरामी हुनुभयो नभए चाहिँ त्योभन्दा पहिला चाहिँ एक्टिभ नै हुनुहुन्थ्यो हजुर एज कति पुग्नुभयो एज 88 भन्नु हजुर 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 यो एजमा पनि सरले लेख्नु लेख्नुहुन्थ्यो नि हजुर दार्जिलिङ कति मिस गर्नुहुन्थ्यो सर अब दार्जिलिङ त उहाँको अब के अब मुटुमा बसेको होइन अब जति पनि उहाँको लेख्नु भएको छ किताब जुन चाहिँ गजलहरू त्यो दार्जिलिङको विषयमै छ दार्जिलिङको यहाँकै वातावरण यहाँकै इन्भाइरोमेन्ट यहाँकै सबै कल्चरको विषयमै छ हजुर मैले सेन्ट्रल वर्समा कति इयर्स जस्तो सेन्ट्रल वर्समा 34 उहाँले सर्भिस दिनुभयो हजुर आफ्टर रिटायरमेन्ट चाहिँ आफ्टर रिटायरमेन्ट उहाँ काठमाडौँमा ब्लुबर्डमा गर्नुभयो 12 टिचिङै गर्नुभयो एज अ प्रिन्सिपल फेरि धरानमा गर्नुभयो त्यहाँदेखि आएर सिलगढी बस्नुभएको थियो किनभने अब ओल्ड एज भएको थियो अलिक चिसोमा होइन अन्त फेरि त्यहाँ बस्नुभएको थियो समस्या चाहिँ अब ब्रेन स्ट्रोक भयो नभए उहाँ ठिक फेरि हेल्डोल गरिरहनु पनि भएको थियो हो तर लेख्नु पनि हुँदै थियो हिजो अस्ति नै अब उहाँले एउटा किताब लेख्नु भएको छ त्यो चाहिँ अब त्यो यो उर्दूको विषयमा लेख्नु भएको छ होइन अन्त एक्टिभ नै हुन्थ्यो त्यो अचानक त्यो चाहिँ स्ट्रोक भयो स्ट्रोक भएर चाहिँ त्यहाँदेखि उहाँको चाहिँ हजुर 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 15 बोल्नु पहिला एकदम बोल्नु हुन्थ्यो नि अब यो आफ्टर त्यो स्ट्रोक चाहिँ अलिकति अनकन्सियस हुनुभयो मतलब टोटली दार्जिलिङ छोडेर जानुभएको अब दार्जिलिङ त टोटली छोडेर गएको 10 त भयो यहाँ अब 25 भयो नि आफ्टर रिटायरमेन्ट अब आफ्टर रिटायरमेन्ट भनेको 1994 रिटायरमेन्ट भएको थियो 1995 उहाँ काठमाडौँ जानुभयो त्यहाँदेखि चाहिँ अब दार्जिलिङ आउनु जानुभयो त्यही गर्नुहुन्थ्यो नि हजुर हजुर गीत पनि गाउनुहुन्थ्यो हजुर हजुर हजुर
हामी एउटा हामी माझ भएका हाम्रो दार्जिलिङका प्रख्यात एकजना शिक्षक मात्र नभएर सेन्ट जोर्ज स्कुलका एकजना नामी शिक्षक त्यति मात्र नभएर दार्जिलिङ समग्र पहाडका एकमात्र उर्दू शायर जनाब यासिन सर जसले आफूलाई आफ्नो उपनाम उहाँको तखल्लुस चाहिँ थियो मैकसको स्थानी र उहाँको दुःखद निधन भएको छ र उहाँको जुन आत्माले परम शान्ति प्राप्त गरोस् भनी हामी सबैजना प्रार्थना गर्दछौँ र उहाँले यस पहाडबाट अन्ति एउटै मात्र पुस्तक निकाल्न पाउनु भएको थियो जुन उर्दू नस्तालिक लिपिमा लेखिएको थियो र मैकसको स्थानीय जीवको जुन पुस्तक थियो र त्यसलाई हामीले विगत वर्ष मात्रै मैकसको स्थानीय ज्यूले लेख्नुभएको मल्क ए कोहिस्तान दार्जिलिङ भन्ने पुस्तक नेपालीमा हामीले अनुवाद गरेर छाप्यौँ जसको प्रकाशक श्री मधुसन विष्टज्यू साझा पुस्तक प्रकाशन विष्ट पब्लिकेसनबाट भएको थियो र हाम्रो निम्ति एउटा यो दुःखको कुरा हुँदाहुँदै पनि एउटा चाहिँ के छ भने यो पहाडमा यो समग्र नेपाली भाषी पहाडमा एकजना उर्दू शायर जो सबैभन्दा एउटा पाको उमेरका झन्डै 90 वर्ष पुग्न आँटेका हुनी र उनको निधनमा हामी गहिरो शोक व्यक्त गर्दछौँ उहाँको परिवार सम्पूर्ण परिवार पनि यस दुःखद घडीमा उहाँलाई ईश्वरले त्यो क्षति सहने उहाँलाई एउटा शक्ति प्रदान गरौँ र भर्खरै मात्रै उहाँको सुपुत्र सबिर सरबाट सुन्यौँ उहाँले एउटा अझै एउटा किताब लेख्नुभएको रहेछ जसलाई समयमा प्रकाशन गर्ने चाँजो मिलाउन सके राम्रो हुन्थ्यो भन्ने हामीले कुरा गरिसकेको छौँ र उहाँको पुण्यात्माले स्वर्गमा बास गरून् भन्ने हामी प्रार्थना गर्दछौँ धन्यवाद नमस्कार जब उहाँ कार्यरत हुनुहुन्थ्यो त्यति बेला उहाँसँग भेट गर्ने अवसर पाइएन तर उहाँ जब समाजमा सक्रिय हुन्थ्यो हिजो अस्ति पनि उहाँको त्यो मुसारा साहित्यसित सम्बन्धित हुनुभएकोले गर्दाखेरि उहाँसँग साहित्यिक र सामाजिक दृष्टिकोणले चाहिँ सम्बन्धित थियौँ सेन्ट रोबर्ट्समा उहाँले आफ्नो जुन चाहिँ ऊर्जाकाल यङ हुँदादेखिको अवकाश हुँदासम्मको समय दिनुभयो आज सेन्ट रोबर्ट्सको परिवार विद्यार्थीगण धेरैले उहाँलाई नचिने तापनि उहाँको नाम हाम्रो सेन्ट रोबर्ट्समा अहिले पनि विद्यमान छ समय समयमा उहाँको चर्चा हुन्छ र उहाँ जस्तो एक ख्यातिप्राप्त उर्दूका साहित्यकार अनि सेन्ट रोबर्ट्सका एक होनहार शिक्षक र समाजको पनि एकजना विभूति हुनाले उहाँको निधनमा हामी सम्पूर्ण सेन्ट रोबर्ट्स परिवारै हामी शोक सन्तप्त छौँ र उहाँको पुण्यात्माको लागि उहाँको आत्माले शान्ति पाउन् भनी उहाँको जीवनले दिनुभएको योगदानप्रति कृतज्ञता भएर हामी यो शुभ चिन्तना र शोक संवेदना प्रकट गर्दछौँ हुन्छ धन्यवाद यासिन सर हामीलाई
Office maharo wale ki bannu bhavane, mera dukan ko office maharo wale ki bannu bhavane. Hari bannu unche malai. Hari, timile mera yada kam garne nu parcha, maner bannu ho. Ani maile bhane sir, tamai ko ta kunai pani kam garnu lai ta ma ta rashi chu, tamai lai, tamai le kam garnu malai apulai gaurav thanchu. Ke kam thiyo sir, mera sallah sodha kheri, sir le. Pandur pini kalera, mere yo kavita kitab timile prakashan garinu parcha bhanera wale bhannu bho. Ma sarai khushi bhaye. Sar ko yati thulo yesto kaam garnu lai ta ma aafulai anugrahit samjhinchu. Aafulai ta sarle malai samjhinu bho. Ma yeslai kasai pani harle kunai pani harle ma chhitai bhanda chhitai pani ma yeslai print garera nikaldinchu bhanera wale dinu bho. वाले सच्चे ने हमें समय में नहीं निकालने से कोई आवाज़ इसको भीतमा ये वाला लाम कथा सा जो कथा मेरे यही किताब को प्रकाशित में लेगी सही कुछ शायद पास एक विद्या ले पढ़ी भी सकने वाला अरे इसलिए कर रखे कि इनके बने सर को यो काम मेरे वाला गुरु दक्षिणा को रूप में मेरे दिनों सके यूज़ बीरती हुआ सारे अफसोस लाए कुछ और हमें सब जाना दुखी चों इस ता महा हमें की बंचों में कोई रंग कभी उन्होंने थियो इसको मापने हमें लगती होगा कभी तार सुनों थियो इस ता थोड़ो कभी आज दिवंगत तो भरा जानू बाकी कुछ इसमें हमें लाए यो वहाँ को परिवार लाए पर इस सब जाना स्वका कुल वहाँ का इष्टमित्र वहाँ का सुबह चिंता कर वहाँ लाइ ये उस दुखत घड़ी लाइ सवानी सके सकते दिन भानी मो प्रार्थना करते हैं ईश्वर लाइ विशेष हमला ऐसे साल सब बंद पुरानों साल साथ ही वहाँ योरा उर्दू भाषी को योरा ठुलो का विभिन्न उन्होंने साथ ही वहाँ वहाँ एकदम भाषा प्रेमी पनी अने हमला दर्जीलिंग का जाते पर नहीं मानते सन उन्हें अलापन तेरी ने माया करती रामा इतने अपने डिसिप्लिन में बस नहीं मानते रामा यही मानते चांसु वहाँ को परिवार वहाँ को छोरा वहाँ को श्रीमती जून परिवार वहाँ लाइक से अपने परमेश्वर ले वहाँ ले सांने शक्ति जून बनी ये काम ना करती सन अन्य मतलब वहाँ सार अरे अब ग्रामरला सारा से भेजे मैंने तो सिते इस तरह चले चढ़ों चांस Thank you.
2 seconds.